सुस्ता लगायतका क्षेत्रहरूमा नेपालको भूभागको सुरक्षार्थ प्रधानमन्त्रीबाट हिजो बालुवाटारमा बोलाइएको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने नेपालका सबै राजनीतिक दलहरू, विज्ञहरू, राजनीतिक नेताहरू सबैले एक मतबाट हामीले आफ्नो भूभागको रक्षाको लागि एकजुट हुनुपर्छ। कुनै पनि देशसँग यो अघि मैले चर्चा गरेका विषयहरूमा विशेष गरी भारतसँग स्पष्ट अडान, दृष्टिकोण र तत्परताका साथ नेपाल सरकारले वार्ता गर्नुपर्छ भन्ने जुन सहमति दिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण छ। नेपालको राजनीतिक इतिहासमा मैले अध्ययन गरेसम्म नेपालको भौगोलिक अखण्डताको पक्षमा यति स्पष्ट रूपमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको तर्फबाट सम्भवतः एकै स्वरमा प्रतिबद्धता आएको यो पहिलो पटक हो। यसले नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता र नेपाली जनताको स्वनिर्णयको आकांक्षालाई परिपूर्ति गर्नको लागि नेपालका राजनीतिक दलहरू अग्रसर हुन सक्छन् भन्ने एउटा सम्भावनाको ढोका खोलिदिएको छ। यो सरकारको लागि पनि महत्त्वपूर्ण छ, किनभने जनताले सामान्य रूपमा पत्रकारिता, बुद्धिजीवीहरूका छलफल र आम जनताले उठाएको जनमत मात्र होइन, सङ्गठित रूपमा राजनीतिक दलहरू, विज्ञहरूले स्वयं प्रधानमन्त्रीको उपस्थितिमा उहाँले बोलाउनु भएको बैठकमा व्यक्त गरेको विचारले सरकारले भारतसँग वार्ता गर्नुको लागि थप शक्ति प्राप्त गरेको छ। यो सरकारको लागि अत्यन्त महत्त्वपूर्ण अवसर हो। भारतमा पनि योभन्दा अगाडि अहिलेको जस्तो शक्तिशाली बहुमत प्राप्त सरकार थिएन, नेपालमा पनि थिएन। यो सन्दर्भमा अब कालापानी क्षेत्रको लिम्पियाथुरा, लिपुलेक र सुस्ता जस्ता क्षेत्रहरूमा रहेका जति पनि प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर खोज्ने, समस्याको समाधान गर्ने यो उपयुक्त अवसर हो, बेला हो। सरकारले त्यसकारण अब दृढतापूर्वक पहलका साथ सक्रिय पाइला चालोस् भनेर त्यहाँ सबै सहभागीहरूले राय व्यक्त गर्नुभएको छ। यो पनि हाम्रो सम्पूर्ण राज्यको लागि, विशेष गरी वर्तमान सरकारको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो अवसरको सरकारले उपयोग गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। मैले त्यो छलफलका क्रममा आफ्ना केही विचारहरू यस सन्दर्भमा अगाडि सारेको थिएँ। ती कुराहरूलाई आम नेपाली जनतामा जानकारीको लागि स्पष्ट पार्नु उचित होला जस्तो मलाई लाग्छ। कालापानी, सुस्ता लगायतका सीमा क्षेत्रको विवाद समाधान गरी त्यसमा नेपालको सार्वभौमसत्ता स्थापित गरेर मात्र नेपाल भारतको स्ट्रिप नक्साबारे टुङ्गो लगाउनुपर्छ। किनभने हाम्रो आफ्नो भूभाग लिम्पियाधुरा, सुस्ता लगायतको क्षेत्रमा जहाँ पहिले नाभी, गुन्जी, कुटी, याङदी, गर्ब्याङ जस्ता गाउँहरू थिए, जहाँ 18 सालसम्म हाम्रो जनगणना भएको छ र रामचन्द्र पौडेलजी सभामुख हुनुभएको बेलामा हामीले यो महाकाली सन्धिपछि लगत्तै महाकाली नदीको उद्गम स्थान कुन हो भन्ने सन्दर्भमा व्यापक छलफल, नक्साहरूको अध्ययन, ऐतिहासिक दस्तावेजहरूको अध्ययन गर्नुको साथसाथै त्यस क्षेत्रको भ्रमण गरेका थियौँ। र त्यहाँ हामीले भारतीय पक्षले केही समय अगाडि जबरजस्ती महाकाली नदी तरेर त्यहाँ आफ्ना सुरक्षा चौकीहरू स्थापना गरेको हामीले देखेका थियौँ। त्यसकारण यी सम्पूर्ण विवादहरू नटुङ्ग्याई जहाँ सजिलो छ त्यहाँ हस्ताक्षर गरिहाल्ने, अनि जहाँ भारतले हाम्रो भूभागमाथि अतिक्रमण गरेको छ ती ठाउँहरू छोड्ने कुराले नेपालले आफ्ना कुराहरूलाई फितलो बनाउँछ भनेर मैले यो कुरा गरेको छु। नेपाल सरकारको तर्फबाट नेपाल र भारतका बीच सीमा क्षेत्रमा रहेका समस्या तथा तिनको समाधानबारे ठोस धारणासहित सम्पूर्ण तथ्य व्यवस्थित पारिनुपर्छ र त्यसको आधारमा सीमा क्षेत्रको नापीमा संलग्न कर्मचारीहरूलाई निर्देशन दिइनुपर्छ। यस सन्दर्भमा नापी विभागमा उच्च मनोबल
दक्ष तथा देशको भौगोलिक अखण्डताका लागि दृढताका साथ काम गर्ने प्रवृत्तिका कर्मचारीहरूलाई राखिनुपर्छ। अब विदेशीको अगाडि कुरै गर्न हिचकिचाउने, आफ्ना कुरा राख्ने हिचकिचाउने त्यस्ता मान्छेहरूलाई राखियो भने त्यसले फेरि पनि काम गर्दैन। नेपाल र भारतको सीमा क्षेत्र विशेष गरी लिम्पियाधुरा, लिपुलेक र सुस्ता सहितको क्षेत्रमा नेपालको सार्वभौम अधिकार रहेको प्रमाणित गर्ने ऐतिहासिक दस्तावेज, सम्झौता र व्यवहार सम्बन्धी तथ्यहरूलाई व्यवस्थित रूपमा राख्दै सीमा सम्बन्धी वार्तामा संलग्न व्यक्तिहरूलाई उपलब्ध गराइनुपर्छ। अहिले त्यस्तो खालको एकीकृत रूपमा सम्पूर्ण तथ्य तथ्याङ्क राखेर अनि वार्तामा पेश हुने परिपाटी नै एकदमै कमजोर छ। भारतसँगको वार्तामा नेपालका सीमाविद र पहिलेदेखि कूटनीति र इतिहासको विशेष जानकारी राख्ने व्यक्तिहरूलाई कुनै न कुनै रूपमा सामेल गराइनुपर्छ। अरू देशले पनि त्यसै गर्छन्। वार्ता उच्च तहमा प्राविधिकहरूको समेत सहयोगमा अगाडि बढाइनुपर्छ। यसमा नेपालको विशेष जोड र पहल हुनुपर्छ। यो भारतले गरिदेला अनि हामी चाहिँ बल्ल त्यसमा पाइला चाल्न भन्ने होइन। जब हाम्रो भूभागमाथि अतिक्रमण भएको छ, हाम्रो भूभागलाई भारतले आफ्नो नक्सामा देखाएको छ भने हामी अग्रसर हुनु पर्यो नि। सबभन्दा पहिले नेपाल भारत सीमा क्षेत्रमा हराएका, बिग्रिएका, भत्केका वा बिगारिएका स्तम्भहरूको तुरन्त खोजी गरी तिनको पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्छ। पत्रकार जगतले पटक पटक हाम्रा जङ्गे पिलरदेखि लिएर पछिका स्तम्भहरू हराएका, बिग्रिएका, नासिएका, सारेका भनेर हाम्रो पर्याप्त ध्यान आकर्षण गराउनु भएको छ। यसतर्फ सरकारले प्राथमिकताका साथ लाग्नुपर्छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तुरन्त भारतीय प्रधानमन्त्रीले ग्रहण गर्दै तदनुकूल द्विपक्षीय वार्ता आरम्भ गरिनुपर्छ। अन्यथा 1950 को नेपाल भारत साइन्तिक तथा मैत्री सन्धि एवं सीमा सम्बन्धी विषयमा आन्तरिक र कूटनीतिक र राजनीतिक स्तरमा वार्ता गरिनुपर्छ। यदि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझेन भने केही समस्यालाई यत्तिकै थाती राख्ने त मिल्दैन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणका बेला तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले वार्ता हुँदा सन् 1950 को सन्धिको पुनरावलोकन बारे कूटनीतिक माध्यमबाट कुरा अघि बढाउने भन्ने भएको र प्रक्रिया समेत अघि बढेको कुरालाई यहाँनिर स्मरण गर्नुपर्छ। वार्ताका लागि विभिन्न दस्तावेज र तथ्यहरूको आधारमा प्राविधिकहरूको सहयोग लिनुपर्छ। ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएसलाई प्राविधिक रूपमा उपयोग गरिनुपर्छ, तर त्यसको लागि आधारको रूपमा ऐतिहासिक दस्तावेज र तथ्यहरूलाई लिनुपर्छ। कोही कोही मान्छे के भन्छन् भने ग्लोबल पोजिसनिङ सिस्टम राख्यो भने यन्त्रले भइहाल्छ। यन्त्रले त हाम्रा पहिले स्तम्भहरू कहाँ थिए, हाम्रो पहिलेको नक्सा कहाँ थियो, अक्षांश, देशान्तर सबैको हिसाब किताबलाई उसले देखाउने हो, तर सिमाना कहाँ थियो भन्ने कुरा त हाम्रो ऐतिहासिक दस्तावेज तथ्यले देखाउने हो नि। सीमा सम्बन्धी वार्ताका अवसरमा कालापानी क्षेत्रबाट भारतले अनधिकृत रूपमा तैनात गरेका भारतीय सुरक्षा फौजलाई हटाइनुपर्ने कुरा स्पष्ट रूपमा राखिनुपर्छ। नेपाल भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो भनेर त्यहाँ चीन र भारतको बीचमा सम्झौता भएको छ, त्यसलाई अस्वीकार गर्नुपर्छ र यो त्रिदेशीय बिन्दु यो लिपुलेक नभएर यो लिम्पियाधुरा हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ र यो हाम्रो सिमाना सम्बन्धी सबै कुरा पठन पाठनमा राखिनुपर्छ। अहिले हाम्रा भूगोलका किताबहरू नेपालको भौगोलिक सिमाना कति हो, कुन कुन क्षेत्र के हो, यो त्यति स्पष्ट रूपमा राखेको छैन। अरू देशहरूको हामीले हेऱ्यौँ भने स्पष्ट रूपमा आफ्नो भूगोल, आफ्नो सिमानाको बारेमा त्यहाँ पठन पाठन हुन्छ, पढाइ हुन्छ। हामीले अब त्यो पनि उल्लेख गर्नुपर्छ र यसको साथसाथै नेपालको नक्सामा अब लिम्पियाधुरा लगायत हाम्रा सम्पूर्ण क्षेत्रहरू समावेश गरेर शक्ति थपेको थिएँ र सुरक्षा चौकीहरू पनि मैले थपेको थिएँ। देशको भौगोलिक अखण्डताबारे राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि हिजोको प्रयास एकदमै सकारात्मक छ। नेपाल सरकारको प्रत्येक चिन्ह तथा आधिकारिक नक्सामा लिम्पियाधुरा सहितको कालापानी क्षेत्र र सुस्ता सहित समावेश गरी नक्सा प्रकाशित गर्नुपर्छ। अघि मैले भने र शिक्षालयमा यसै अनुरूप भूगोल शिक्षा दिनुपर्छ, त्यो मैले व्याख्या गरिसकेँ। अब उपरान्त भारतमा सीमा वारपार अपराध तथा सुरक्षा प्रबन्धमा उत्पन्न हुन सक्ने चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय कानुन र प्रचलन बमोजिम सीमा नियमनको विषयलाई गम्भीर रूपमा उठाइनुपर्छ। यस सन्दर्भमा हालै अमेरिकी सरकारले जारी गरेको प्रतिवेदनमा भारतीय मुजाहिदिनले नेपाल प्रवेश गरेको भन्ने कुरा उल्लेख गरिएको छ। त्यसलाई गम्भीर रूपमा लिनुपर्छ। यदि अमेरिका जस्तो शक्तिशाली मुलुक या भारत या अन्तर्राष्ट्रिय जगतले नेपालको सिमानाबाट
अपराधीहरू आउने, तस्करी हुने, अब यस्ता मुजाहिद्दिन आदि जस्ता आतंककारी प्रवेश गर्ने भन्ने उहाँहरूको भनाइ हो भने अनि सीमा नियमन किन नगर्ने? अन्तर्राष्ट्रिय कानुन अनुसार किन सीमा नियमन नगर्ने? कुनै व्यक्तिहरूले के भनी ठान्छन् भने सीमा नियमन गर्ने भनेको त अब नेपालबाट भारत जान नपाइने, भारतबाट नेपाल आउन नपाइने भनेर जनतालाई उचाल्छन्। सीमा नियमन गर्ने भनेको आवत जावत बन्द गर्ने भनेको होइन। त्यहाँ को मान्छे प्रवेश गर्छन्, कस्ता सामानहरू आउँछन्, दुईटा देशको अन्तर्राष्ट्रिय कानुन के छ, भियना अभिसन्धि के छ, अरू संसारका देशहरूको बिचको प्रचलन के छ, एउटा देशको सुरक्षाको लागि अपनाइने त्यो प्रणाली हो। त्यो प्रणाली अपनाइनुपर्छ। एकातिर नेपालमा सबै आतंककारी आउँछन्, तस्करी हुन्छ, विदेशी नोटहरू आउँछन्, के हुन्छन् भन्ने, अर्कोतिर सीमा नियमन गर्न हुँदैन भन्ने, यो विरोधाभासपूर्ण कुरा छ। यस्तो हुन सक्दैन। सीमाबारे परराष्ट्र मन्त्रालयको वक्तव्य मार्फत सार्वजनिक गरेको धारणा ठिक छ, तर सरकारी धारणा राख्दा परराष्ट्र मन्त्रालयले खटाएका कुनै व्यक्तिले सशरीर उपस्थित हुनुपर्छ। हामी देख्छौँ नि समाचार माध्यममा कुनै देशको परराष्ट्र मन्त्रालयको प्रवक्ता आएर बकाइदा आफ्नो कुरा राख्छन्, तर त्यो हस्ताक्षरी नचिन्ने गरेर पुछ्रे सही गरेर अनि त्यस सम्बन्धमा मान्छेले सरकार त गम्भीर रहेनछ भन्ने अर्थ लाग्ने किसिमको कामहरू गरिनु हुँदैन। उपरोक्त सबै काम गर्नुको लागि नेपाल सरकारले प्राथमिकताका साथ जनशक्तिको विन्यास गर्नुपर्छ, अर्थात् कर्मचारीहरू विज्ञहरू खटाइनुपर्छ, बजेट विनियोजन गर्नुपर्छ। किनभने यो राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको कुराले सबभन्दा बढी प्राथमिकता पाउनुपर्छ। अब यस सम्बन्धमा म तपाईँलाई एउटा रोचक कुरा पनि भन्न चाहन्छु, जो हिजो मैले बैठकमा भनेको थिएँ। राजा महेन्द्रको पालामा कालापानी क्षेत्रबारे कुनै सम्झौता भएको थियो कि थिएन भन्ने सन्दर्भमा महाकाली सन्धिको उद्गम स्थलको बारेमा छलफल हुँदा र तत्कालीन सभामुख रामचन्द्र पौडेलजीको संयोजकत्वमा बनेको संयुक्त विशेष संसदीय समितिमा छलफल भएको थियो र त्यो छलफलको क्रममा एउटा त्योभन्दा अगाडि सङ्कल्प प्रस्ताव पनि पारित भएको थियो। त्यसमा महाकाली नदीको उद्गम स्थलबारे व्यापक छलफल भइरहँदा नापी विभागमा गएरै समितिको बैठकमा महाकाली नदीको उद्गम स्थलका व्यापक छलफल गरेर नक्साहरूको अध्ययन गरेको कुरा मैले सुरुमा पनि चर्चा गरेँ। यसै क्रममा समितिको एउटा बैठक नेपालको परराष्ट्र मन्त्रालयका एकजना कर्मचारीले राजा महेन्द्रले कालापानी भारतलाई सम्झौता गरेर दिइसकेको कुरा उहाँले गर्नुभयो। उहाँले त्यो कुरा गरेपछि मैले नै बैठकको अध्यक्ष गरिरहनुभएका रामचन्द्र पौडेललाई त्यो भनेको सम्झौता बैठकमा पेश गराउनु पर्यो, अन्यथा बैठक अगाडि बढ्न सक्दैन। अहिले त्यो पेश नहुँदासम्म बैठक स्थगित गरियोस् भनेर मैले माग गरेको थिएँ र बैठक स्थगित भएको थियो। अर्को दिन बैठक बस्दा परराष्ट्र मन्त्रालयका उक्त कुरा गर्ने कर्मचारी आउँदै आएनन्। त्यसपछि ती व्यक्ति कहिले पनि समितिको बैठकमा उपस्थित भएनन्। यदि राजा महेन्द्रबाट त्यस्तो सम्झौता भएको भए कर्मचारीले पेश गर्नु सक्नु पर्थ्यो भन्ने जस्तो तर्क दिनु यो सरासर अनुचित छ, गलत छ। यदि विगतमा कुनै शासक, अब यस्तो एउटा पछि भयो, तर देशको भौगोलिक अखण्डता कस्तो हुन्छ त अरू देशले कसरी अभ्यास गर्छ? यदि विगतमा कुनै शासकहरूले त्यसरी भूमि कसैलाई अनाधिकृत रूपमा दिएको रहेछ भने पनि सङ्घीय गणतन्त्र नेपालले त्यस्तो गलत सम्झौतालाई मान्नुपर्छ भन्ने छैन। अरू कतिपय देशमा पनि विगतका गलत सम्झौता अस्वीकार गरेका छन्, आफ्नो भूभाग हडपेका फेरि फिर्ता लिएर त्यहाँ आफ्नो शासन प्रणाली लागू गरेका हामी थुप्रै उदाहरणहरू देख्छौँ। तर हाम्रो हकमा त्यस्तो पनि भएको छैन। हामीले पनि देशको भौगोलिक अखण्डताको विरुद्धमा कुनै काम कसैले गरेको भए पनि त्यसलाई अस्वीकार गर्नुपर्छ। त्यसैले हामीले 1950 को सन्धिका असमान प्रावधानहरू पनि हट्नुपर्छ भनेका छौँ र हामीले त्यो सन्दर्भमा अहिले जसरी यो असमान सन्धि सम्झौतालाई प्रबुद्ध व्यक्ति